वरिष्ठ गायक एवं संगीतकार चन्द्र कुमार दोङलाई सेलो किङ को उपाधिबाट सम्मान गरिएको छ। कला र संस्कृति को पहिचान कलाकर्मी को सम्मान भन्ने मूल नाराका साथ बिरिसु मिडियाले आयोजन गरेको स्टार म्युजिक एन्ड फिल्म्स अवार्ड 2078 को अवार्ड वितरण समारोहमा उक्त सम्मान प्रदान गरिएको हो। काठमाडौँ कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित कार्यक्रममा 48 विधामा अवार्ड वितरण गरिएको थियो। सम्मान ग्रहण गर्दै वरिष्ठ गायक एवं संगीतकार चन्द्र कुमार दोङले आफू अझै सिक्ने क्रममा रहेको र सांगीतिक क्षेत्रमा निरन्तर लागिरहने बताए। उनले आयोजक टिमलाई धन्यवाद ज्ञापन गरेका थिए। आयोजक टिमले सांगीतिक क्षेत्रमा चन्द्र कुमार दोङको योगदान महत्त्वपूर्ण रहेको र विगत 3 दशकदेखि निरन्तर सांगीतिक क्षेत्रलाई विकास गर्न साथै यो उचाइसम्म ल्याइ पुर्याउन विशेष योगदान पुर्याएको भन्दै सेलो किङको उपाधिबाट सम्मान गरिएको जनाएका छन्। कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै बागमती प्रदेशका उपसभामुख राधिका तामाङले सुदूरपश्चिमसम्मका गीत संगीतलाई अवार्डमा समेट्नु राम्रो कुरा भएको बताइन्। यो पहिलो म्युजिक अवार्ड कार्यक्रममा अवार्ड प्राप्त गर्नुहुने सबैलाई बधाई एवं शुभकामना भन्दै उपसभामुख तामाङले सुदूरपश्चिमसम्मका गीत संगीतलाई अवार्डमा समेटिनुले यसको गरिमा बढाएको बताइन्। कार्यक्रममा दुर्गानाथ दाहाललाई बिरिसु वर्ष समाजसेवी सम्मान 2078, बुद्धि तामाङलाई बिरिसु वर्ष कलाकार सम्मान 2078, नायक कुमार मोक्तानलाई तामाङ मेगा स्टार घोषणा, नायक अमिर दोङलाई तामाङ चलचित्र जगतका महानायक घोषणा, चन्द्र कुमार दोङलाई सेलो किङ घोषणा, यमन माझीलाई माझी किङ घोषणा, संचार कर्मी चन्द्रमणि गौतमलाई लोक संगीत सम्मान 2078, सविता पोखरेललाई बिरिसु छापा मिडिया पत्रकारिता सम्मान 2078, राजु बोहरालाई बिरिसु वर्ष रेडियो पत्रकारिता सम्मान 2078, तुलसी गिरीलाई बिरिसु रंग पत्रकारिता सम्मान 2078, शोभा त्रिपाठीलाई बिरिसु टेलिभिजन रंग पत्रकारिता सम्मान 2078 गरी 11 जनालाई सम्मान गरिएको थियो। बिरिसु मिडियाका अध्यक्ष विवेक लोप्चनले कोरोनाले सुस्ताएको सांगीतिक क्षेत्रलाई उठाउन म्युजिक अवार्ड आयोजना गरेको बताए। अध्यक्ष लोप्चनले आयोजक टिमले निष्पक्ष ढंगले अवार्ड कार्यक्रम सफल भएको समेत बताए। कार्यक्रममा टेली सिरियल जुठे, भत्रगोल र मेरो कथालाई पनि अवार्ड प्रदान गरिएको थियो। कार्यक्रमलाई कर्म लोले सञ्चालन गरेको थियो भने उज्यालो नेटवर्क र भिजन न्यूज नेपालले सपोर्ट गरेको थियो। कार्यक्रममा नेपाली गीत संगीतका चर्चित एवं हस्तीहरूको उपस्थिति रहेको थियो।